This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी तपाईहरुमध्ये धेरैले भनेको एउटा पक्षले, एउटा धारले अथवा उहाँलाई अथवा उहाँको अभियानलाई, उहाँ सम्बद्ध विचार समूहलाई अथवा राजनीतिक दललाई पछ्याउने पर्गेल्नेले धेरै चिनेको सुप्रसिद्ध नाम, तर त्योभन्दा बाहिर फराकिलो आयामबाट हेर्दाखेरि चाहिँ नौलो नाम, नौलो पात्र पनि लाग्न सक्नुहुन्छ। यद्यपि आज आउने कડીका रूपमा चाहिँ हामीले अस्ति पनि भन्ने गरेको थियौँ, पटक पटक भन्ने गरेका छौँ, हामीले 6 महिनामा एक पटक चाहिँ हामीले गरिरहेका कामहरू, कर्महरू, संवादहरू, साक्षात्कारहरू कति प्रभावकारी छन् अथवा कुन परिमाणमा तपाईहरुको रोजाइमा परेका छन् भन्ने परीक्षणका हेतु 6 महिनामा तपाईहरुसँग सार्वजनिक माध्यमबाट आह्वान गर्ने गर्दछौँ। ट्विटरबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट, युट्युबबाट त्यहाँ आएका प्रतिक्रियाहरूमध्ये 10 जना सर्वाधिक रूपमा रोजाइएको, त्यहाँ त सबै गरेर करिब 16,000 सिफारिस आएका थिए। 16,000 त मान्छे पाउनै उपलब्ध पाउनै गाह्रो हुन्छ। 16,000 मध्ये त केही हजार नाममा प्रशस्त नाम आएका थिए। त्यो मध्ये 10 जना सर्वाधिक रोजाइमा परेका पात्र हामीसँग हुनुहुन्छ। सुशील गौतम। सुशील गौतम मौलिक जरोकिलो पार्टीका अध्यक्ष हुनुहुन्छ। उमेरले मभन्दा पनि कान्छो हुनुहुन्छ। भौतिक उमेरले त के फरक पार्छ र। 2043 साल चैत 17 गते जन्मिनु भयो। काभ्रे पलाञ्चोक पुर्ख्यौली थलो, बसाइ सरेर मकवानपुर हुँदै काठमाडौँ। बुवा जागिरी हुनुहुन्थ्यो, आमा उद्यमी, सानैदेखि मेधावी विद्यार्थी हुनुहुन्थ्यो। हरेक मान्छेलाई चाहिँ सनै सनै रूपान्तरण हुन्छ। कहिलेकाहीँ चाहिँ एउटा घटनाले निमेषभरमै व्यक्तिलाई प्रभावित तुल्याउँछ। त्यस्तै घटना घटित भएको थियो। उहाँ मदन भण्डारी मेमोरियल कलेज काठमाडौँमा 12 कक्षा पढ्दा ताका कलेजमा पत्रकारिता तथा आम सञ्चार विभागका प्रमुख हुनुहुन्थ्यो डाक्टर निर्मलमणि अधिकारी। उहाँसँगको साक्षात्कार, विशेष गरी त्योभन्दा पनि अगाडि वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान पुस्तक प्राप्त गरेर पढे पश्चात उहाँको पहिलो प्रश्न नै ध्यानबाट ज्ञान कसरी सिर्जना हुन्छ भन्ने जिज्ञासाबाट त्यो यात्रामा उहाँ रमण गर्नुभयो। संवादका क्रममा कति वैयक्तिक, कति विषयगत रूपमा ती सन्दर्भहरू आउलान्। धेरैले याद गर्ने अथवा प्रेरणादायी पक्ष चाहिँ के हो भने उहाँ उच्च शिक्षाका लागि 12 वर्षसम्म फिनल्यान्डमा रहनुभयो। उहाँ पढ्नु मात्रै भएन, त्यहाँ उद्यम पनि गर्नुभयो, व्यापार गर्नुभयो, अनुसन्धान गर्नुभयो। त्यसले चाहिँ अब आफूले अहिले गरिरहेको पूर्वीय दर्शन, जरो कुलोको खोजी, उद्बोधन, तर त्यो पाश्चात्य समाजको अध्ययन सँगसँगै पूर्वीय समाज अथवा शिक्षा पद्धतिको तादम्यता खोजियो भने त्यसले आफूमा भएको त्यो अनुकरणलाई अझै पुष्पन र पल्लवन बनाउन सक्छ भनेर पनि होला। ती सन्दर्भहरू पनि आउलान्। स्वागत छ गौतमजी। नमस्कार, धन्यवाद। तपाईको अभियानबाटै जाउँ। यो अभियानका विषयमा डाक्टर निर्मलमणि अधिकारीसँग काफी चर्चा भएको छ, तर फरक पात्रबाट, फरक परिवेशमा फरक प्रस्फुटन हुनसक्छ अथवा फराकिलो प्रस्फुटन हुनसक्छ। विश्व व्यवहार अथवा विश्वव्यापी रूपमै एकरूपता हुँदै गएको, जसलाई ग्लोबलाइजेसन भनिन्छ, राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक सबै दृष्टिकोणले, अझ सूचना प्रविधिको अन्तर्ग्रहीय विश्वका कारणले त झनै विश्व एउटा ग्रामका रूपमा भनेर भनिरहँदाखेरि जरो किलोलाई परिभाषित कसरी मूर्त रूपमा गर्न सकिन्छ, कसरी त्यसको अलग थलग स्वतन्त्र अस्तित्व, मौलिक अस्तित्व भेट्न सकिन्छ? सुरुमा यो जरो किलो भन्ने बित्तिकै यसका बृहत परिभाषातिर जाने हो भने समय लाग्न सक्छ। एकै शब्दमा भन्दा यो अनुसन्धान हो। अनुसन्धान, हामी कुन ठाउँमा छौँ, हाम्रो देशलाई हामीसँग स्वाभाविक रूपमा पाच्य हुने खालको शिक्षा, अर्थतन्त्र, राजनीति, समाज व्यवस्था कस्तो हुने भनेर त्यसको दार्शनिक चिन्तन, त्यसको सैद्धान्तिक चिन्तन के त, कहाँबाट ल्याउने त भन्दा हामी भित्रै रहेका सिद्धान्त, दर्शनवाद, प्रतिमानको खोजी गर्ने क्रमको नाम हो जरो किलो। अब यो जरो किलो भन्दाखेरि नेपालको लागि मात्र गरिएको होइन। भोलि नाइजेरियाका, मैले नाइजेरियन साथीहरूसँग कुरा गरिरहेको छु, मेरो क्लासमेटहरूसँग कुरा गर्छु। नाइजेरियामा आज वेस्टमिनिस्टर शैलीका व्यवस्था होलान्, त्यहाँ अर्थतन्त्र पुँजीवादी व्यवस्था होला। भोलि नाइजेरियनहरूले
बुझे कि हामी जरो किलो आफ्नै रुट एन्ड लोकसको आधारमा हुनुपर्छ भन्ने भएपछि उसले आफ्नो नाइजेरियाको धर्म संस्कृति परम्परामा अध्ययन गर्छ, अनुसन्धान गर्छ र उसको लागि सुपाच्य व्यवस्था कस्तो हुने रहेछ भनेर खोज गर्छ, अनुसन्धान गर्छ अनि फेरि सतहमा आउँछ। यसको सुरुवात चाहिँ हामीले नेपालबाट गरेका हौँ। मौलिक जरो किलो पार्टीले जुन जरो किलो प्रतिमानको कुरा गरिरहेको छ त्यो जरो किलो भने नेपालको लागि मात्रै होइन, यो विश्वको लागि हो। विश्वभरिका हरेक देशले आफ्नै दार्शनिक पृष्ठभूमिमा रहेर आफू शासित हुनुपर्छ, अर्थतन्त्र चलाउनुपर्छ, शिक्षा चलाउनुपर्छ भन्ने मान्यता चाहिँ जरो किलो हो। अब हाम्रो जरो किलो चाहिँ यो जुन विश्वभरि नै एकरूपता हुँदै गइरहेको छ भने त जो हरेक जुन राष्ट्रहरू छन् नि जो विदेशी यो साम्राज्यवादी व्यवस्थाबाट आएका विभिन्न सोच विचार यसबाट लादिएका छन् त्योबाट स्वतन्त्र हुनको लागि हामीले ढोका खोलिदिएको हो। त्यही भएर यो विश्वको लागि हो। एकरूपता हुँदै गएको छ भनेर तपाईँले सामसुङ फोन त कोरियामा पनि चलाइन्छ, यहाँ पनि चलाइन्छ, त्यहाँ कोरियन बोल्छन्, यहाँ नेपाली बोलिन्छ। एकरूपता होइन नि, त्यो प्रविधि यताउता भएको मात्रै हो, त्यो सबै एकरूपता भएको होइन। उसले आफ्नो संस्कृति परम्परा बिर्सिन खोजेको होइन, प्रविधिको प्रयोग गरेर उसले आफ्नोपन अझ उजागर गर्न खोजे मात्रै हो। अलिकति तपाईँको व्यक्तिगत प्रसङ्ग, तपाईँको हुर्काइका विषयमा तपाईँले पृष्ठभूमिमा चर्चा गरेँ, अध्ययन अध्यापनको विषयको कुरा गर्दा तपाईँ फिनल्यान्डमा 12 वर्ष पढ्नुभयो, बस्नुभयो। कम्युनिस्टहरूले जार्गनका रूपमा भन्ने गरे जस्तो त्यो बुर्जुवा शिक्षाका लागि, जबकि तपाईँ त्यसको इतर तपाईँ डाक्टर निर्मल अधिकारी अथवा जरो किलोले चाहिँ त्यसलाई फरक ढङ्गबाट व्याख्या गर्छ। उताको शिक्षा, उताको डिग्री हासिल गरेपछि उतालाई बढी बुझ्न सजिलो हुन्छ भनेर कि कथनीमा मह र करणीमा जहरको तादात्म्यता नभेटिएको? पहिलो कुरो त हामीले यहाँ जरो किलोको कुरा गर्छौँ, तर म पढ्न चाहिँ फिनल्यान्डमा पढेको हुँ नि भन्ने विषयमा छ। यसमा कसरी बुझौँ भने मैले फिनल्यान्डमा पढेर आएपछि लोक कल्याणकारी राज्य नै ठिक रहेछ, राजतान्त्रिक समाजवाद नै ठिक रहेछ, किनभने फिनल्यान्डमा म पढेको त्यहाँ बुझेको त्यही नै ठिक हो भनेर मैले त्यही बोकेर आएको भए त्यो गलत हुन्थ्यो। मैले त्यहाँ पढेँ, त्यहीँको बुझेँ, त्यहीँको राजनीतिक, त्यहीँको अर्थतन्त्र, शिक्षाको बारेमा कयौँ कमी कमजोरीहरू म अहिले केलाउन सक्छु एउटा त्यहीँको पढाइको आधारमा। अनि अर्को हामीले भन्ने गरेको जरो किलोले जे भन्छ मौलिक शिक्षा पद्धतिको जुन कुरा गरिरहेको छ ती बाहेक बाँकी खत्तम भनेर जुन कम्युनिस्टहरूले जुन चर्चा गर्छ बुर्जुवा शिक्षाको कुरा, आफू चाहिँ बुर्जुवा शिक्षा बहिष्कार गरौँ भनेर पढिरहेका विद्यार्थीहरूलाई चाहिँ बन्दुक बोकाउने, स्कुलबाट निकालेर बन्दुक बोकाउने अनि आफ्ना छोराछोरी चाहिँ जेएनयू पठाउने गर्ने काम गरे होइनौँ हामीले। पहिलो कुरो बुझ्नु भने हामीले विज्ञान प्रविधिको अनुसन्धान गर्नुपर्छ, अनुसरण गर्नुपर्छ, ती लिन सक्नुपर्छ। आज हामीले जे गर्न सकेका छैनौँ नि ती कुराहरू यदि पश्चिमा देशले गरेका छन् भने त्यो विज्ञान र प्रविधिको क्षेत्रबाट हामीले लिन सक्नुपर्छ, सिक्नुपर्छ। तर मूलभूत कुरा, हाम्रो आधारभूत कुरा हाम्रो आफ्नै हुनुपर्छ। हाम्रो जरो किलो प्रतिमानमा आधारित रहेर जरो किलो भने जस्तै रुखकै कुरा गरौँ न, रुखले पनि त तपाईँ अक्सिजन कार्बन डाइअक्साइड त हावाबाट लिन्छ, त्यो हावा कहाँ फैलिएको हुन्छ त्यहाँबाट ल्याएको हुन्छ। त्यस्तै यदि हाम्रो सभ्यता संस्कृतिलाई अगाडि बढाउने हो भनेदेखि मूलभूत कुरा हाम्रो आफ्नै हुनुपर्छ र विज्ञान र प्रविधि यदि सक्छौँ भने हामी आफै विकास गर्नुपर्छ, सक्दैनौँ भने बाहिरबाट ल्याउनुपर्छ। तर उताबाट ल्याएको भन्दैमा आदर्शै उताको बनाइदिने, प्रतिमा नै उदयको बनाइदिने, उही जस्तो बन्नुपर्छ भन्ने, कहिले स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ भन्ने, कहिले फिनल्यान्ड जस्तो बनाउनुपर्छ भन्ने, हामी त्यसो भन्दैनौँ। हामी नेपाललाई नेपालै बनाउनुपर्छ। के को आधारमा बनाउनुपर्छ भने मौलिकताको आधारमा बनाउनुपर्छ, जरो किलोको आधारमा बनाउनुपर्छ। फिनल्यान्ड, नर्वे, डेनमार्क जस्ता देशहरूलाई विश्व मानचित्रमा लोक कल्याणकारी राज्यको दृष्टिकोणले पनि, धनी र गरिब बीचको खाडलका दृष्टिकोणले पनि, सबै दृष्टिकोणले विश्वका पहिलो, दोस्रो, तेस्रो, चौथो देशहरू मानिन्छ। ती देशहरूमा चाहिँ के त्यस्तो खोट पाउनुभयो तपाईँ 10-12 वर्ष पाउँदाखेरि, जसको क्षतिपूर्ति परिपूरण चाहिँ यहाँ अर्कै रूपमा गर्न खोज्दै हुनुहुन्छ? सन् 2014 जस्तो लाग्छ मलाई। त्यो बेलामा फिनल्यान्ड चाहिँ विश्वको उत्कृष्ट राष्ट्र भनेर आएको थियो। त्यस्तै वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा पनि फिनल्यान्ड चाहिँ उत्कृष्टमा पर्छ, पटक पटक परिरहेको छ। त्यहाँ रहँदाखेरि पनि मैले लेख लेखेको थिएँ, फिनल्यान्ड कसरी सुखी राष्ट्र भनेर पनि लेखेको थिएँ। त्यसमा मैले कयौँ कुरा केलाएको छु र साथसाथै त्यहीँका फिनिस नागरिकहरूले पनि फिनल्यान्डको व्यवस्थादेखिबाट वाक्क दिक्क भएर, अब यो वाक्क दिक्क कुन तहमा भन्दा हामीलाई त रहर छ यो देश छोडेर फिनल्यान्ड जान पाए हुन्थ्यो अथवा युके जान पाए हुन्थ्यो भन्ने छ, तर त्यहीँ बसिरहेका मान्छेहरूले पनि त तुलनात्मक रूपमा अध्ययन त गरेका हुन्छन् नि, उसको पनि त दृष्टिकोण त हुन्छ नि, यो राष्ट्र के भयो भने अगाडि बढ्थ्यो होला भन्ने एउटा सोच त हुन्छ नि। हो, त्यो दुईवटा बुझ्दा के देखिन्छ भन्दा फिनल्यान्ड संसारको सुखी राष्ट्र, सर्वोत्कृष्ट सुखी राष्ट्र हो भने त्यहाँका युवाहरू 4 लाखजना डिप्रेसनको शिकार कसरी भए, 90% बुढापाकाहरू जो सिनियर सिटिजन्स होममा बसिरहेका छन् तिनमा एक्लोपनको शिकार कहाँबाट आयो, 39% डिभोर्स रेट कहाँबाट आयो। समग्रको कुरा होइन, विकास र समृद्धि भन्ने बित्तिकै चिल्ला सडक र अग्ला घर मात्रै हो, समग्र सामाजिक व्यवस्था पनि त हुनुपर्छ नि त। हो, सामाजिक व्यवस्थामा कयौँ प्रश्नहरू त्यहाँ अनुत्तरित छन् र त्यो उत्तर दिने काम कसले गरिरहेछ भने हामी भौतिक, मानसिक, आध्यात्मिक तिनै तहको विकास हुनुपर्छ भनेर जसले भनिरहेछ त्यसले उत्तर दिइरहेको छ। भन्दा फिनल्यान्ड कामै लाग्दैन,
डेनमार्क कामै लाग्दैन भन्न खोजिया होइन, तर त्यहाँ पनि कतिपय नपुगेका कुराहरू छ नि, त्यसको चर्चा हामीले यहाँ गरिरहेका छौँ। अनि यति भइसकेपछि पनि हाम्रो राष्ट्रले जुन दिन सक्छ विश्वलाई, नेपाललाई मात्र होइन विश्वको लागि दिन सक्ने कुरा काहीँ छ भने त्यसलाई त ल्याउनु पऱ्यो नि। जस्तै यही विषयमा चर्चा गर्दाखेरि टर्कीका प्रधानमन्त्रीले चाहिँ नेपाललाई G20मा ल्याउनुपर्छ भनेर सन् 2016मा भन्यो, भाषण गरेको थियो। त्यो के को आधारमा भने नेपालमा त चिल्ला सडक अग्ला घर छ भनेर त भने होइन नि। नेपाल आध्यात्मिक राष्ट्र हो, आध्यात्मिक राष्ट्रलाई पनि G20मा सहभागी गराउनुपर्छ भनेर उसले बोल्नुको कारण के हो भने नेपालको क्षमता देखेर हो नि। बाँकी रहे प्राकृतिक स्रोत साधनलाई कसरी समुचित प्रयोग गरेर अगाडि बढ्ने भन्ने कुरा त त्यो छँदैछ, त्यो गर्नै पर्छ। तर हाम्रा भएका सम्पदाप्रति चाहिँ आँखा चिम्लिने, तर डेनमार्क स्विडेन फिनल्यान्ड नै सर्वेसर्वा हो त्यस्तै बन्नुपर्छ भन्ने आदर्श निर्माण गऱ्यो भने त हामी त पछि लाग्यौँ त हो नि। 100 वर्ष अगाडि डेनमार्क थिएन, आज छ, 100 वर्षपछि नहुन सक्छ, तर यो सभ्यता संस्कृति त चल्नुपर्छ भने त आधारभूत कुरा त लिएरै बस्नु पर्यो। अघि विश्वव्यापीकरणको कुरामा तपाईँले प्रतिप्रश्न गर्दै स्यामसङको उदाहरण दिएर त्यो त सूचना प्रविधि हो, त्यसलाई दक्षिण कोरियामा आफ्नो भाषामा प्रयोग गर्छन्, नेपालमा आफ्नो भाषामा भने जस्तै मैले विश्वव्यापीकरणलाई प्रवर्धन गर्न खोजे होइन, तर अहिले विशेष गरी व्यवहारमा चिन्तनमा धेरैतिर एउटा साम्राज्य स्थापित भएको छ। साम्राज्यवाद भन्ने जार्गन भने जस्तै मैले भन्न खोजे होइन। पोसाक अहिले हामीले लागिरहेको यो हाम्रो मौलिक पोसाक त होइन होला, टोपी होला बेग्लै कुरा, नत्र पनि यो पनि पश्चिमा पोसाक नै हो। तर खालि सबै कुरामा अलग थलग भएर अतिवादी भएर यो चाहिँ हुने यो नहुने भनेर निषेध गर्नुहुन्न भन्ने मात्रै हो। तर आधारभूत रूपमा तपाईँ हामीले घरमा पकाउने दाल भातको कुरा एउटै होला, तर रेस्टुरेन्टमा गएर हेर्ने परिकारहरू सबै युरोप केन्द्रित परिकारहरूको भरमार उपस्थिति छ। हामीले पढिरहेको भाषा अहिले प्रारम्भिक भाषा नै मातृभाषा हुँदैन, राष्ट्रिय भाषाका रूपमा नेपाली त दोस्रो दर्जाको भइसक्यो, मातृभाषा त झन् तेस्रो दर्जाको भइसक्यो, अङ्ग्रेजी भाषा अन्तर्ग्रह्य भइसक्यो, टाई ठाट्नै पर्ने। निजी स्कुल मात्रै होइन सरकारी स्कुलमा पनि त्यति गरिएन भने पुग्दैन भने जस्तो भइसकेको छ। खाना रहनसहन जीवनशैली सङ्गीत हाउभाउ मात्रै होइन अहिले सपना पनि। अहिले त तपाईँको कोखमा हुँदैदेखि यसलाई उच्च शिक्षा कहाँ पढाउँछु त्योसम्म भइरहेको अवस्थामा तपाईले नेतृत्व गरिरहेको यो जरौ किलोले विश्वव्यापीकरणबाट उन्मुक्त हुने भनेर त्यसलाई आइसोलेसन जस्तो अथवा त्यसलाई चाहिँ खुम्च्याएर सुसुप्त बनाउन खोजेको त होइन, किनभने एउटा त्यो सपना र यथार्थको आकांक्षा एकातिर छ, व्यवहार अर्कातिर। तपाईले भन्नुभएको कुरामा म एउटा सानो प्रसङ्ग जोड्दै एउटा म ठाउँ जाँदाखेरि एउटै कुरा गर्ने गरेको छु जो पटक पटक दोहोरिन्छ। मानौ भोलि अमेरिकाले, तपाईँले भन्नुभएकै कुरामा आउँदैछु, अमेरिकाले ल ठिक छ नेपाली जनताले साह्रै दुःख पाए, आजदेखिबाट यो अमेरिकाको भिसा 1 महिनासम्म नेपालीको लागि फ्री छ, जो आउन चाहन्छौँ प्लेन चढेर आऊ भन्यो भने हामी कति प्रतिशत खाली हुन्छौँ नेपालमा, होइन ठुलो खाली हुन्छ। त्यो किन भयो भने यहाँ कयौँ सुख सुविधा भइरहेकाहरू पनि यो ठाउँ छोडेर यो माटो यो सभ्यता संस्कृति छोडेर अमेरिका जान लालायत किन भयो भन्दा यसमा मूलभूत कुरामा जानु पर्यो हुन्छ। पहिला अन्तर्गतमा के छ समस्या त्यहाँ हेरौँ। राजनीति के छ, उतैबाट ल्याएको छ, कार्ल मार्क्स भनेको छ ठुलो फोटो राखेको छ, कहाँबाट ल्याएको, जर्मनीबाट ल्याएको। ओहो राजनीति त हाम्रो देशलाई चलाइदिएको छ नि, उसैले पठाइदिएको कुरा। अर्थतन्त्र हेर्ने भने पुँजीवादी र मार्क्सवादी अर्थव्यवस्थाको छ, शिक्षा हेर्ने भने मेकालेको कुरा यही लागू भइरहेको छ। हरेक चिजमा हाम्रो जुन दैनिक जीवनमा लाग्ने चिजहरू महत्त्वपूर्ण कुराहरू शिक्षा अर्थतन्त्र राजनीति जस्ता मुख्य क्षेत्रहरूमा जब विदेशी सोच विचार हावी भएर हाम्रो देशका नेताहरू फोटोकपी गरेर ल्याइदिन्छन् नि, त्यसपछि हामी जस्ता निमुखा साधारण जनताहरूले यो खालको सपना देख्नु यो गलत कुरो होइन, किन यो पुरै परिस्थिति नै त्यस्तै निर्माण गरिएको छ भने त्यो बाहेकको उसले कल्पना गर्न नसकेको मात्रै हो। अब गर्नु पर्यो के हो भन्दा ल ठिक छ स्वाभाविक हो अहिले अङ्ग्रेजी भाषा विश्वव्यापी भइरहेको छ, गुणस्तरको मापदण्ड अङ्ग्रेजी भाषा बनाउनु हुँदैन, यसमा दुई मत छैन। तर अङ्ग्रेजी बोल्न कोही क्षमता छ भने त्यसमा कुनै नराम्रो कुरो त छैन, सकिन्छ चाइनिज बोलौँ, फ्रेन्च बोलौँ, जर्मन बोलौँ, सबै चिज बोलौँ, तर अङ्ग्रेजी बोल्नु नै महानता हो, अङ्ग्रेजी बोल्नु आधुनिकता हुनु हो भन्ने मानसिकता पर्यो भने चाहिँ यो बहुत डरलाग्दो कुरो हुन्छ। यसलाई हटाउनु त कुनै न कुनै एउटा शक्ति त आयो नि, जो आशाको केन्द्रको कुरा गर्छ, जो आत्मविश्वासको कुरा गर्छ, जो भोलि ढिलो चाँडो गएर हाम्रो मौलिकतालाई स्थापित गरेर पनि हाम्रो आफ्नै भाषा बोलेर पनि संसारको एकदम नम्बर 1 राष्ट्र बन्न सक्छ भन्ने एउटा आशा पलाउने केन्द्र त हुनु पर्यो नि। हो त्यो केन्द्र पनि भइदिएन भने के भने नैराश्यताले गर्दा यहीँ पनि ठुलो डिप्रेसनको समस्या आउन सक्छ। त्यही भएर एउटा कुनै न कुनै शक्ति त चाहिन्थ्यो, ढिलो चाँडो हामी बन्यौँ, त्यसमा हामी गौरवान्वित छौँ।
अब यसलाई व्यवहारमा कार्यान्वयन कसरी गर्न सकिन्छ, यो समाजलाई हामीले कति चाँडो बुझाउन सक्छौँ भन्ने विषयमा हो। हामी अहिले त प्रशस्त देखिरहेको छ नि, ढिलो चाँडो हो। प्रधानमन्त्री केपी शर्मा ओली पनि पशुपति गएको कुरा गर्न थाल्नुभयो, राम मन्दिरको कुरा गर्न थाल्नुभयो। उहाँलाई के चाहिँ रियलाइज भयो, राम्रो कामलाई त राम्रो भन्नु पर्यो, के रियलाइज भयो भने यो देशमा व्याप्त समाज संस्कृति परम्परा जुन छ त्योभन्दा ठ्याक्कै विपरीत गएर म स्थापित हुन सक्दिनँ भन्ने एउटा बुझाइ चाहिँ उहाँमा बढेको देखिन्छ। त्यसमा कतिपय प्रभाव हाम्रो पनि पर्यो होला, ढिलो चाँडो पर्नेवाला छ। आज कयौँ दलहरू हेर्ने भने, अभियानहरू हेर्ने भने उनीहरूले आफ्नो दस्तावेजै सुधारेका छन्, हाम्रो पढेर दस्तावेज सुधारेका छन्। मन्त्री भइसकेका, कम्युनिस्ट पार्टीका मन्त्री भइसकेकाले फेसबुकमा पोस्ट लेख्छन् कम्युनिस्ट पार्टी पनि नेपालको मौलिक पार्टी हो भने लेख्ने गरेका छन्। भनेपछि मौलिकतालाई हामीले कसरी मूलधारमा ल्याइसकेका छौँ, यो हामीले अहिलेसम्म गरेको प्रयास हो। प्रधानमन्त्रीजीको कुरा त तपाईँले भने जस्तो त्यो रुझान, त्यो उद्बोधन त आफ्नो ठाउँमा होला, तर ब्रह्मास्त्रका रूपमा अरू केही पनि पार लागेन। कम्युनिस्ट हुँ भने त उहाँभन्दा जडसूत्री, उहाँभन्दा सेन्टर टु लेफ्ट त धेरै छन् होइन। प्रचण्डजी जति कडा कम्युनिस्ट त उहाँ होइन, झलनाथजी अथवा माधव नेपालजी जति त होइन। बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने बिम्बले उहाँलाई जहिले जिस्काइरहन्छ भने ब्रह्मास्त्रका रूपमा यसको कारणले सङ्घीयता विरोधी अथवा धर्मनिरपेक्षता विरोधी ठुलो जनमतलाई आफूमा एकाकार बनाउने अस्त्रका रूपमा पनि हुनसक्छ उहाँको त। अब उहाँको व्यक्तित्वले पछिल्लो समय गरेको कुरा जुन जुन छ त्यो तपाईँले उल्लेख गर्नुभयो, त्यसमा चर्चा गर्ने ठाउँ थुप्रै छ। तर हामीले भन्दाखेरि चाहिँ एउटा व्यक्ति जो धर्मलाई अफिम पनि भन्छ र पशुपति पनि जान्छ, त्यहाँ मिलेन भन्ने मात्रै हो। तर उसले धर्मलाई अफिम भन्न छोडेपछि पशुपति जान्छ भने त्यसमा ठुलो कुरो भएन। अब रह्यो ब्रह्मास्त्रको कुरो, उहाँले विगतमा गरेका कैयौँ गल्तीहरूको सोपानमा टेकेर अहिले जुन ठाउँमा आउनुभएको छ त्यो ढिलो चाँडो आज पात्रको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यसको सट्टामा प्रचण्ड पनि हुनसक्थे, हिजो शेरबहादुर देउवाले पनि गरेकै हुन्। हरेक नेपालमा रहेका हरेक पात्रले यो खालको प्रयास गरिसकेका थिए। अब समस्या के रह्यो भने फर्किने कि नफर्किने त, आफ्नो सभ्यता संस्कृतितिर फर्किने कि नफर्किने त भन्ने हो। अब उहाँले ढिलो चाँडो सडकै फर्किनु होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर उहाँले बोलेका कतिपय कुराले नेपाली समाजमा चाहिँ एउटा आशाको तरङ्ग आएको छ कि हामीले जुन व्यक्तिलाई भोट हालेर त्यो ठाउँमा पुर्यायौँ, ठिक गरे बेठिक गरे त्यो आफ्नै ठाउँमा छ, तर उसले बोलेका कतिपय कुराहरू मैले बिहान उठेर जुन पूजा गर्छु नि त्यससँग सरोकार राख्ने कुरो रहेछ भनेर जुन देखिन्छ नि, त्यो टिभीमा देखियो नि, रात दिन न त म यो धर्म मान्छु भन्दाखेरि त डराउनु पर्ने अवस्था थियो। यो त लाज लाग्नु पर्ने कुरा नि। हाम्रो जस्तो देशमा जो अध्यात्मको केन्द्र छ, यहाँ मौलिक धर्म संस्कृतिको कुरा गर्ने नि हिन्दू बौद्ध बोन जैन किराँत, यस्तो केन्द्रमा म यो धर्म मान्छु भन्दा लजाउनु पर्ने कुरा अवस्था थियो। त्योबाट पार भएर आज मौलिकताका कुराहरू आए, सभ्यता संस्कृतिका कुराहरूमा हामी मजाले छलफल गर्न थाल्यौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा गएर पूजा गर्नुभयो अरे भनेर विभिन्न कोणबाट चर्चा परिचर्चा हुन थाल्यो। त्यो भनेको मूलधारमा हाम्रो सभ्यता आएको रहेछ भन्ने द्योतक। यो अन्तर्वार्ता पछाडि धेरै आउने टिप्पणी पनि हो। यसको सकारात्मक नकारात्मक दुईटै पाटा हुन्छन् होला, तर कर्म गरेपछि फलको आश नगर भने जस्तै त्यसको कुरा त होला। तर सबभन्दा कडा रूपमा आउने प्रतिक्रिया चाहिँ के हो भने आजका दिनमा पनि यो समयमा पनि सूचना प्रविधिको अन्तर्ग्रहीय रूपमा यो अवस्थामा पुगिसकेको विश्वमा तपाईँ त्यही पुरातनपन्थी, त्यही जडसूत्र जस्तो लाग्ने धर्म रीतिरिवाज देउताका मात्रै कुरा गरेर आजको प्राथमिकता त्यो हो र? तपाईँ जस्तो 30 को दशक को मात्रै 30-40 नपुगेको 30-35 वर्षको एउटा जुझारु युवा 10-15 वर्ष पछाडि युरोप बसेको, त्यहीँको शिक्षा पद्धतिले संसार बुझेको देखेको मान्छेले अहिले पनि त्यही जडसूत्री, त्यही परम्परागत मात्रै होइन सनातनी अथवा पुरातनी विषयको पछि लागेर अरूलाई भड्काउने। लट्टाइबाट तपाईँ चङ्गा उडाउनु पऱ्यो भने सुरुमा त्यो त्यतिकै चङ्गा उड्दैन, त्यसमा लट्टाइमा बाँधिएकै हुनुपर्छ, कहीँ न कहीँ जोडिएको हुनुपर्छ। त्यो हावाको वेगसँग तैरेर बिस्तारै माथि उड्दै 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 जान्छ। जति जति लट्टाइ खोलिँदै जान्छ त्यति त्यति माथि उड्दै जान्छ। कसैले जडसूत्रवादी पुरातनवादी हुन्छौँ हामी, पुरानोसँग जोडिनु हुँदैन भनेर चुड्याउन खोज्यो भने त्यो चङ्गा एकछिन त हावाको माथिल्लो तहमा अघिभन्दा पनि माथि पुगेको त देखिन्छ, त्यसपछि त्यो हावाको वेगसँग बिस्तारै खस्दै खस्दै जान्छ। हामीले भन्न खोजेको कुरा के हो भने स्थितिगत्यात्मक प्रगतिवाद भन्छौँ, स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम भन्छ अङ्ग्रेजीमा भन्दा। आफ्नोपन पनि नछोड्ने, नयाँ आएका परिस्थितिलाई पनि आत्मसात गर्दै जाने। तपाईँ मूलभूत कुरामै छोडिदिनु भयो भने भोलि चिल्ला सडक र अग्ला गर्ने विकासको मानक हो भनेर बनाइयो, बाँकी भएभरका धर्म संस्कृति परम्परा सभ्यता सबै नाश हुने हो भने तपाईँमा र एउटा भाग्दै दौडिँदै लखाटिँदै गएर अहिले ल्याटिन अमेरिका अथवा नर्थ अमेरिकामा गएर बस्न बाध्य एउटा कुनै काला जातिको मान्छे बिच के फरक रह्यो? उसको त सबै सकिया हो नि।
न सभ्यता छ, न संस्कृति छ, न परम्परा छ, त्यहाँ ल्याइयो, बेचियो, त्यसपछि उसको पुर्खा त्यहाँ हुर्क्यो। त्यो खालको अवस्था स्वीकार्य छ कि हामी हाम्रै सभ्यता संस्कृतिमा आधारित रहेर विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहयोगिताको सम्बन्ध यसमा आधारित रहेर अगाडि बढ्नु सम्भव छ, सुहाउँछ? त्यो हामी जस्ता युवाहरूले बुझ्नुपर्ने कुरा हो। अब म जस्ता युवा भन्ने बित्तिकै अब युवाको त मानकै भइसकेको छ, आफ्नो धर्म संस्कृतिप्रति छिचेर थुरथुर गरेपछि बल्ल पक्का युवा रहेछ भनिन्छ। होइन, हामी त्यस्ता युवा होइनौँ। नेपालमा अझ पनि त्यस्ता युवाहरू छन् जसले आफ्नो धर्म संस्कृति परम्परा सभ्यतालाई आत्मसात गर्दै विश्वभरिका कुन देशमा के भइरहेको छ, आज ल्यापटप ट्याब्लेट फर्काएर हेरेर यो ब्रेक्जिट भएछ, युके युरोपबाट निस्केपछि अबको परिस्थिति के हुनसक्छ भनेर ऊ नेपालमा बसेर पनि अनुसन्धान गरिरहेको छ, अध्ययन गरिरहेको छ। हामी त्यस्ता खालका युवाहरू हौँ जसले नेपालको आफ्नोपन पनि छोड्नुहुन्न, विश्वमा आएका नयाँ परिवर्तनलाई पनि हेरेर बुझेर आत्मसात गर्दै अब अगाडि कसरी बढ्ने भनेर सोच्न सक्छ, विचार गर्न सक्छ। विश्वव्यापी मानक भने त के हुनु पर्थ्यो, हुनु पर्ला भने एउटा त वसुधैव कुटुम्बकम, शाब्दिक रूपमा यो एउटा पूर्वीय दर्शनसँग सम्बन्धित होला। मानवतावाद, आधारभूत कुरा मानवतावाद, आधारभूत रूपमा लोकतन्त्रको प्रत्याभूति, आधारभूत रूपमा मानवाधिकारको प्रत्याभूति, त्यस पछाडि समतामूलक समाज, यी कुरा पो हाम्रा मानक हुनु पर्थ्यो त। देवी देवता, धर्म, परम्परा, संस्कृति त्यसले त झन् छुवाछुत, विभेददेखि लिएर अन्य मस्यकता ल्यायो नि। त्यसैले त हामीले आधुनिक राज्य राष्ट्रको कुरा गरे हो नि। ल अब तपाईले सुरुमा भनिहाल्नु भयो त्यो जुन समानताको कुरा छ, लोकतन्त्रको कुरा छ, मानवीयताको कुरो छ, त्यो हामीले भन्ने गरेको सहरीयता दर्शनभन्दा कुन मानेमा फरक हो भन्ने कुरामा सायदै कसैले प्रमाणित गर्न सक्ला। हामी भनिरहेका छौँ सहरीयता दर्शनमा आधारित रहेर अबको संसार अगाडि बढ्नुपर्छ। अब सहरीयता दर्शन भनेको के हो? हामीले अहिले जुन मानवतावाद भन्छौँ नि, त्यो मानवतावादको इतिहास पनि धेरै लामो छैन। तर सहरीयता दर्शन भनेको प्रकृति सापेक्ष हुनुपर्छ। एउटा व्यक्ति अर्को व्यक्तिसँगको जात, भाषा, धर्म, संस्कृति, परम्परा आधारमा, त्यसको आधारमा तपाईँले आज के भन्नुभयो, त्यो कुन जातले भनेको, बाहुनले भनेको कि नेवारले भनेको भन्ने हिसाबले होइन कि मन, समान हृदय यो हुनु पर्यो भनेर हामीले सहरीयता दर्शनमा आधारित रहेर हाम्रा विभिन्न, जस्तै राज्य राष्ट्र सिद्धान्त केमा आधारित रहेर बन्यो? सहरीयता दर्शनमा आधारित रहेर बन्यो। स्थितिगत्यात्मक प्रगतिवादले के भन्छ? सहरीयता दर्शनमा आधारित रहेर बन्नु भन्छ। यसरी हामीले सहरीयता दर्शनमा आधारित रहेर यो अबको विश्व चल्नुपर्छ भनिरहेका छौँ। अब तपाईँले भन्नुभएको जुन लोकतन्त्रको कुरा छ, योभन्दा पृथक हो त? सहरीयता दर्शनभन्दा पृथक हो त? होइन। जस्तै मानवताको कुरा हुन्छ, मानव बीचको मात्रै होइन, प्रकृतिसँग कुरो छ नि। आज हामीले प्रकृतिको चरम दोहन गरेको कारणले गर्दाखेरि चीन र अमेरिकाले यो कार्बन उत्सर्जन गर्छन्, दुःख पाउँछौँ हामी यहाँ नेपाली। बङ्गलादेशमा गएर समुद्रमुनि मन्त्री परिषदको बैठक बस्छ, नेपालमा चाहिँ सगरमाथाको बेस क्याम्पमा बस्छ। त्यो किन गरे? हामीले त कुनै समस्या गरे होइन नि। समस्या पैदा कहाँबाट भयो भन्दा प्रकृतिमाथिको निर्लज्ज दोहन जहाँबाट भयो, तिनलाई पनि सिकाउनु छ कि यो प्रकृति भनेको साझा, यो पृथ्वी भनेको साझा हो। तिमीले आज गरेको कुनै पनि गतिविधिले भोलि म खान नपर्ने अवस्था आउन सक्छ। त्यही भएर यसलाई चाहिँ सहरीयता दर्शनमा आधारित रहेर बनाऊ भन्न खोज्यो। यसर्थ हामीले लिएका अधिकांश सिद्धान्तको कुरा गर्ने, जस्तै राज्य राष्ट्र सिद्धान्तको कुरा गर्ने भने जात, भाषा, धर्म, संस्कृति, परम्परा आदिको आधारमा राष्ट्रियताको मानक बनाएर एकअर्कामा घृणा, किताकाट गर्ने र नयाँ राज्य सिर्जना गर्ने, द्वन्द्व मचाउने, त्यो हुनु हुँदैन भनेर यही दर्शनले भन्छ। यो दर्शन यदि विश्वले अवलम्बन गर्ने हो भने तपाईँले अघि प्रयोग गर्नुभएका जुन लोकतन्त्रका कुरा छन्, मानवताका कुरा छन्, यो सबैको समाधान नै सहरीयता दर्शन। तपाईँले एकपटक डाक्टर बाबुराम भट्टराईलाई अन्तर्वार्ता मार्फत नै भन्नुभएको थियो, राष्ट्र राज्य सिद्धान्त भन्ने गर्नुहुन्छ डाक्टर भट्टराई लगायतहरूले, बहुराष्ट्रिय राज्य, अझ त्यसको विस्तारित रूप बहुराष्ट्र राज्य। तपाईँहरूले चाहिँ राष्ट्र राज्य नभएर राज्य राष्ट्रको कुरा गर्नुहुन्छ। के फरक हो त्यो उहाँहरूको बहुराष्ट्रिय राज्य र राज्य राष्ट्रमा? बहुराष्ट्रिय राज्य भन्ने बित्तिकै यो युरोपको पृष्ठभूमिमा जानुपर्ने हुन्छ। 1648मा के भयो भने त्यहाँ क्याथोलिक र प्रोटेस्टेन्टहरू आपसमा 30 वर्षसम्म लडेर थुप्रो मान्छे मारिए त्यहाँ, होइन? लगभग युरोपको 20% जति मारिएका थिए। त्यसलाई उनीहरूले समाधान गर्नको लागि के गरे भन्दा वेस्टफेलियाको सन्धि भयो। त्यो सन्धिले चाहिँ के मार्गनिर्देश गर्यो भन्दा कसैको जात, भाषा, धर्म, संस्कृति कुनै पनि जन्मको आधारमा यदि उसमा भिन्नता अथवा विविधता छ भने त्यसलाई राष्ट्रियता मान्ने, त्यो राष्ट्रियतामा टेकेर नयाँ राज्य निर्माण गर्न पाउने भन्ने यो मार्गनिर्देश त्यसले गर्यो। त्यसपछि सतहमा आए विभिन्न राज्यहरू, जर्मन भाषीको लागि जर्मनी, फ्रेन्च भाषीको लागि फ्रान्स, त्यसपछि मात्र बनाएन, त्योभन्दा अगाडि पनि थिए, तर त्यसले स्पष्ट किटान गरिदियो। त्यसपछि विभिन्न राष्ट्रहरू जुन अहिले युरोपमा छन्, फिनिस बोल्नेको लागि फिनल्यान्ड, डेनिस बोल्नेको लागि डेनमार्क, नर्वेजियनको लागि नर्वे, यी बने।
तर यसले के समस्या पैदा गर्यो अहिले? त्यो बेलामा कतिपय ठाउँमा समाधान पनि भयो, तर अहिले के समस्या भइदियो भने फ्रान्समा 9% मुस्लिम छन्। यदि उसले इसाईलाई नै राष्ट्रियता मान्यो भने मुस्लिमलाई के गर्ने? त्यहाँ हिन्दू पनि छन्, तिनलाई के गर्ने? यदि उसले फ्रेन्च भाषालाई मात्र मान्यो भने त्यहाँ अङ्ग्रेजी भाषी पनि छन्, जर्मन भाषी पनि छन्, तिनलाई के गर्ने भनेर अब यो ठुलो सङ्कट ल्याइपुर्यायो। त्यो सङ्कटबाट समाधान दिनको लागि हामीले ल्याएको सिद्धान्त राज्य राष्ट्र सिद्धान्त। अब बाबुराम भट्टराईले भन्नुभएको चाहिँ के हो भन्दा युगोस्लाभिया भन्ने थियो त्यो बेलामा। युगोस्लाभिया भने एउटै राज्य, त्यहाँ चाहिँ फरक फरक राष्ट्रियताहरू थिए हो। अनि त्यो राष्ट्रियताहरू आपसमा जुन बहुराष्ट्रियताको मान्यतामा आधारित रहेर बनेको त्यो जुन युगोस्लाभिया थियो, समयक्रममा त्यो जोसेफ ब्रुज टिटो भन्नेले सुरुमा त सैन्य शासनको कारणले दबाएर राखिदिए। जब उनी मर्ने बित्तिकै फरक फरक राष्ट्रियताहरू, सो कल्ड राष्ट्रियता भनौँ, तिनीहरू आपसमा खिचातानी गर्न थाले। अब टुक्रा टुक्रा भएर 8 टुक्रामा युगोस्लाभिया विभाजित छ। सोभियत सङ्घको अर्कै कथा छ, कुरा उही हो है। हाम्रै छिमेकी राष्ट्रमा पनि हेर्ने भने तत्कालीन सावरकर र मोहम्मद अली जिन्ना, यिनीहरूले इस्लाम पनि राष्ट्रियता हो भन्थ्यो, मोहम्मद अली सावरकरले हिन्दुत्व पनि त राष्ट्रियता हो भन्थ्यो, छुट्यो नि। अहिले इन्डिया र पाकिस्तान भन्यो। अब फेरि पाकिस्तान पनि यो भाषाको आधारमा बङ्गाली भाषाको लागि पूर्वी पाकिस्तान टुक्रियो, बङ्गलादेश बन्यो, पश्चिम पाकिस्तान बन्यो। अब फेरि पाकिस्तान पनि टुक्रिएर के बन्दैछ? बलोचिस्तान, पस्तुन होइन, सिन्ध, यिनीहरू बन्दैछन्। बाबुराम भट्टराईहरू चाहिँ के भन्नुहुन्छ भने नेपालमा 3वटा राष्ट्रियता छन्। एउटा नाक थेप्चो हुने समूह एउटा राष्ट्रियता, नाक चुचो हुने अर्को राष्ट्रियता, अनि धोती लगाउने अर्को राष्ट्रियता पनि उहाँको बनायो। उहाँ चाहिँ कस्तो भने जन्मको आधारमा जुनसुकै विशेषता हुन्छ त्यसलाई राष्ट्रियताको मानक बनाउने अनि त्यसमा आधारित रहेर राज्य निर्माण गर्ने भनेर जनता समाजवादी पार्टीले आफ्नो घोषणापत्रमा 11वटा राज्य बनाउने, एउटा चाहिँ गैर भौगोलिक राज्य, बाँकी 10वटा राज्य बनाउने भनेर भन्नुभएको छ। यो भनेको 20 वृक्ष हो। तपाईँ हामी जस्तै एउटा काठमाडौँमै हेऱ्यो भने नेवार छ, नेवारभित्र हिन्दू पनि छ, बौद्ध पनि छ, त्यहीँभित्र पनि विभिन्न जात व्यवस्था छ। बाहुनकै हेऱ्यो भने पूर्विया र कुमाई भनेका छन्, अनेक छ नि हाम्रो। हरेकलाई हरेक विरुद्ध लडाउनको लागि उहाँहरूले फालेको अब जानेर नजानेर थाहा छैन प्रपञ्च हो यो। बहुराष्ट्रिय राज्य प्रष्ट उदाहरण छ युगोस्लाभिया टुक्रा टुक्रा भएको हामीले देखेका छौँ, सोभियत सङ्घ टुक्रा टुक्रा भएको हामीले देखेका छौँ। त्यो कुरा चाहिँ यहाँ 125वटा यहाँ जाति छन्, 129वटा भाषाभाषी छन्, 10वटा धर्म संस्कृति छ। तिनलाई एक आपसमा लडाउने, टुक्रा टुक्रा गर्ने उहाँहरूको षड्यन्त्रको एउटा रूप हो। 17,000 जना मान्छे मारेर नपुगेपछि यो रक्तपिपासु सोचको उपज हो। तपाईँले रुवान्डाको प्रकरणलाई त अध्ययन पनि गर्नुभएको थियो, शोध पनि गर्नुभएको थियो। रुवान्डाको त्यो तितो इतिहास भलै अहिले त स्थिरता भएर आर्थिक समृद्धि र समतातिर पनि अगाडि बढिरहेछ, त्यसको पुनरावृत्ति त नहोला, तर त्यो शोधले अथवा त्यो परिघटनाले हामीलाई कसरी सिकाउन प्रेरित गर्छ? पहिला त्यो रुवान्डामा के भयो थियो भनेर अहिले हामीले नेपालको अवस्थासँग तुलना गर्ने भने ठ्याक्कै उही हुनाछ। त्यहाँ अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ भयो र धर्म परिवर्तन भयो। यो मैले जे बोलिरहेको छु त्यहाँको सरकारी प्रतिवेदनमै आधारित हो। किन घटना भयो भन्दा 1994 मा त्यहाँ हुतु तुत्सी दुईटा जातिहरू, हुतु जाति 85% थिए, तुत्सीहरू 14% थिए र तो जाति भन्ने अर्को एउटा सानो जाति 1% थियो। हुतु र तुत्सीहरू 600 वर्षदेखिबाट मिलेर बसिरहेका, ठ्याक्कै नेपालमा जुन मिलेर बसिरहेको अवस्था थियो त्यही थियो। त्यसपछि के भयो भने जोन हानेन स्पिक भन्ने एकजना बेलायती खोजकर्ता भनौँ, उनी आएर के गर्यो भने बाइबलमा आधारित हेमेटिकको फ्यामिली, त्यो नोआको सन्तान हेमेटिकको एउटा वंशज चाहिँ तुत्सी हो भनेर उसले त्यहाँ भाष्य निर्माण गरे। त्यसपछि अब त्यहाँ युरोपमा तत्कालीन अवस्था चाहिँ कस्तो थियो भने नाक चुचो जति चुचो छ त्यो चाहिँ एकदम दिमागी क्षमता भएको भन्ने उनीहरूको त्यो मान्यता थियो, क्रानियोमेट्रीको आधारमा गर्ने थिए। उनले आएर त्यो बीजारोपण गरिसकेपछि हुतुहरूलाई कस्तो भयो भने यी चाहिँ एकदम राज्य गर्न लायक बाइबलमा आधारित एकदम उच्च नस्लीय रचन, हामी निम्न नस्लीय रचौँ भनेर लौतावास बनाइदियो। त्यसपछि के भयो भने पहिलो विश्वयुद्ध सकेपछि जर्मनी पराजित भयो, बेल्जियमको शासन आयो। बेल्जियमको शासनमा त हुतु तुत्सी तो भनेर परिचय पत्रमा खुलाउनै पर्ने अवस्था ल्यायो। हेर्नुहोस् है, त्योभन्दा अगाडि के हुन्थ्यो भन्दा उबुसिङ्गा हो कि बासिङ्गा हो भनेर उनीहरू कुरा गर्थे कि। अब हुतु तुत्सी तो एक ठाउँमा आएर उबुसिङ्गाको पूजा गर्ने, बासिङ्गाको पूजा गर्ने, त्यस्तो हुन्थ्यो। हाम्रो कुल गोत्र भने जस्तै उनीहरूको त्यस्तो हुन्थ्यो। पछि त्यहाँ गएपछि जब धर्म परिवर्तन अर्को ठुलो समस्याको रूपमा आयो, धर्म परिवर्तन गरिसकेपछि त्यहाँ उबुसिङ्गा, त्यहाँ यानगोम्बे भन्थ्यो, उनीहरूको आफ्नो धर्म संस्कृति हुन्थ्यो, त्यसले सबैलाई बाँधेको थियो। उबुसिङ्गा बासिङ्गा भनेर 18वटा गोत्रहरू हुन्थे। त्यहाँ फरक फरक सम्प्रदायका मान्छेहरू, फरक फरक व्यक्तिहरू आएर पूजाआजा गर्थे।
बनाइदिए के भने क्याथोलिक कि प्रोटेस्टेन्ट भन्ने बनाइदिए। त्यो हुने बित्तिकै त्यो यानगोम्बे असान्दर्भिक बन्न पुग्यो, उबुसिङ्गा बासिङ्गाहरू असान्दर्भिक बन्न पुगे। अनि त के भयो, बाँकी के रह्यो, यिनीहरू 600 वर्ष अगाडि इथियोपियाबाट बसेर आएका, हामीलाई त दमन गरेका छन्, शोषण गरेका छन् भनेर त्यसपछि त्यहाँ जुन जुभेनिल हबियारिमान भन्ने हुतु राष्ट्रपतिलाई मारिदिएपछि, प्लेनमा मिसाइल हानेर मारेपछि 100 दिनसम्म लड्या हो, धेरै पनि होइन, 100 दिनमा 10 लाखजना मान्छे मारिए। यो न्युयोर्क पोस्टमा हेर्ने हो भने 2,50,000जना महिलाहरूलाई बलात्कार गरिएको थियो है। अब नेपालको स्थिति हेरौँ। नेपालमा केही समय अगाडि झन्डा जलाएको यो घटना तपाईँलाई थाहा छैछ। उनको पनि माग के हो भने हाम्रो संविधानमा चाहिँ आर्य भनेर लेखिएको छ, मङ्गल भने किन नलेखे भन्ने हो। यो भनेको अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ हो। आर्य भनेको के हो, राम्रा मान्छे, ईश्वर पुत्र। यो बाहुन छेत्री जस्तो भने हो त। यो त के भने रोयल एसियाटिक सोसाइटीले बेलायती पादरीहरूले आर्य भनेको के हो भन्दा नाकचुचो भएका बाहुन छेत्री जस्ता मान्छे भनेर उसले बनाइदिएको थिए। अब हाम्रा नेताहरू जान्दै नजानी बुझ्दै नबुझी नेपालको संविधानमा आर्य भनेको रोयल एसियाटिक सोसाइटीले जे भनेको थियो त्यही ल्याएर लेख्थे। अब एउटा समुदायलाई देखाउनको लागि जुन शब्द प्रयोग गरिएको छ संविधानमा, अर्को समुदायले भन्छै भन्दैन, ल नाकचुचोको ल्याएको छ, नाक थेप्चोको लेख। अब अर्को भाष्य के छ यहाँ, आर्य भनेका त 3500 देखि 4000 वर्ष अगाडि ककेसियाबाट भागेर आएर यहाँका मोहेन्जोदारो र हडप्पाको सभ्यतालाई नाश गरेर बसेका समुदाय भन्ने बनाइदिएको छ। अब उसले भन्नुभयो कि तिमीहरू भागेर आउने अनि हाम्रो देशको संविधानमा पनि तिमीहरूको आफ्नो मात्र लेख्ने, हाम्रो पनि लेख भनेर अब लडाउने तयारी भइरहेछ। यो ठ्याक्कै त्यो बेलामा रुवान्डामा जे भयो थियो नेपालमा त्यही भएको। धर्म परिवर्तनको अवस्था हेर्ने भने त्यहाँ 1900को दशकमा छिरेको थियो। 1900को दशकमा छिरेको अहिलेको उनीहरूको 0.9%मा आफ्नो यानगोम्बे छ। नेपालमा हेर्ने भने त 1951भन्दा अगाडि थिएन, एकदम कम थिए। अब अहिले बिस्तारै गएर 30 लाखको हारानीमा छ। यो कुनै एउटा सम्प्रदायलाई गाली गरे होइन, कुनै व्यक्तिलाई घरमा जुनसुकै किताब ग्रन्थ लिएर पढ्न चाहन्छ, बस्न चाहन्छ, परिवर्तन गर्न चाहन्छ, उसको अधिकार कुरो। तर बिहान उठ्ने बित्तिकै अर्गनाइज्ड रूपमा ढकढक गरेर तिम्रो देउता यस्तो, तिम्रो सभ्यता यस्तो, तिम्रो संस्कृति हाम्रोमा आऊ भनेर जुन खालको प्लान्ड हुन्छ नि, त्यसले चाहिँ ढिलो चाँडो हामीलाई सिद्ध्याउँछ। अनि अब केही समय अगाडि तपाईँको यो कार्यक्रममा देखेको थिएँ, धर्मान्तरण त के हो, 1200 वर्ष यस्तो भएको थियो, 500 वर्ष यस्तो भएको थियो भन्ने पनि छन्। उनका छोराछोरी नमारिएसम्म बोल्ने कुरो हो त्यो। जुन दिन धर्म परिवर्तन गर्ने क्रममा त्यससँग आएका विशृङ्खलताहरूले उसको छोराछोरी मारिँदैन नि, तबसम्म यस्तो बोलिरहन्छ। जुन दिन मारिन्छ अनि बल चेत्छन्। तपाईँहरूले भन्नुभएको यो कपुतन्त्र भन्ने चाहिँ के? किनभने तपाईँको उमेरको पात्रबाट यस्ता कुरा सुन्न मजा आउँछ क्या। मैले प्रति प्रश्न भन्दा पनि तपाईँलाई त्यो उद्बोधन नै गरिरहेको छु क्या, प्रेरित नै गरिरहेको छु। हजुर, अब कपुतन्त्रमा दुईवटा शब्द छ, क र पु भयो। तन्त्र त अब त्यो इजम भयो। क भनेको कम्युनिस्ट, पु भनेको पुँजीवादी। कम्युनिस्ट भनेको 1648मा जर्मनीको कार्ल मार्क्स भन्ने व्यक्तिले समाजमा दुईवटा वर्ग हुन्छ, हुने र नहुने। 1848 1648 वेस्टफेलियाको दुईवटा वर्ग हुन्छन्। त्यो दुईवटा वर्ग चाहिँ हुने खाने वर्ग र नहुने वर्ग, ती लड्दै लड्दै गएर समाज परिवर्तन हुन्छ, अन्तमा गएर चाहिँ सर्वहारा वर्गको अधिनायकत्व हुन्छ भन्ने मान्यता कम्युनिस्ट भयो। पुँजीवादी भनेको त्यो लहरोले पुग्दैन। त्यो 1917मा लेनिनको रुसमा, 1949 को माओको असफलताका सोपानहरू हुन्। कार्ल मार्क्सले किसान अभ्यासका सोपान भनौँ न, सफलता असफलता लेनिनले प्रयोग गरेको कहाँ रहेर असफलता, अनि माओले जुन ठाउँमा गरे सांस्कृतिक क्रान्ति गरे, त्यसपछि कति समय रह्यो, देङ स्याओपिङ आएपछि सकिगयो। त्यही भएर यो कति लामो समयसम्म चल्यो र त्यसले के समृद्धि ल्यायो भन्नेतिर जानुपर्ने हुन्छ। कम्युनिस्ट काहीँ पनि सफल पनि छैन र कम्युनिस्टले जुन कार्ल मार्क्सले जुन परिकल्पना गरेको व्यवस्थाको आउने अत्तो पत्तो छैन। एक ठाउँ मात्रै भएको छ व्यवहारमा, उत्तर कोरिया हो। त्यहाँको अवस्था के छ न तपाईँलाई थाहा छ न मलाई थाहा छ। त्यही भएर यतातिर जानै पर्ने, यो असफल व्यवस्था हो। जर्मनीमै मान्दैनन् मान्छेले भने, जर्मनीमै हाँस्छन् त्यहीँका मान्छेहरूसँग कुरा गऱ्यो भने तपाईँहरूको देशको कार्ल मार्क्सले ल्याउनु गरेको कारणले गर्दा हाम्रो देशमा पार्टी खुलेको छ भने ऊ हाँस्छ मरिमरि। ऊ त्यहीँ विश्वास गर्दैन, हामी यहाँ विश्वास गरेर पछि लागिरहेछौँ। एउटा कम्युनिस्ट त्यो भयो भने, अर्को पुँजीवादी भने त्यही रुसो, भोल्टायर, एडम स्मिथ लगायत अब यो बजारलाई ग्रेटेस्ट गुड फर ग्रेटेस्ट नम्बर भन्ने खालकाको समूहले जुन खालको अर्थव्यवस्था राजनीति व्यवस्थाको कल्पना गरेको थिए, त्यो दुईटामा हेर्नुहोस् है। फेरि यहाँ बुझ्नुपर्ने कुरा छ, कम्युनिस्टमा पनि त राम्रो कुरा त होला नि, सबै चिज नराम्रो त कहीँ पनि हुँदैन नि, कुनै पनि क्षेत्रमा हुँदैन। कम्युनिस्टमा पनि राम्रा कुराहरू त्यागेका, नराम्रा चिज मात्र लिएका, पुँजीवादी पनि नराम्रा चिज मात्रै लिएका, ती दुईटाको बिखालु घालमेल हुन्छ नि, त्यसलाई भन्छ कपुतन्त्र। ठुल्ठुलो कुरा गर्ने, गरिबको लागि लड्छौँ हामी भनेर गफ दिने, आफू चाहिँ
4 तल्ला अग्लो 5 तल्ला अग्लो बिल्डिङ काठमाडौँमा बनाउने अनि उसका छोराछोरी चाहिँ अमेरिका जाने कि अस्ट्रेलिया जाने भनिकन उसलाई पुँजीवादीसँग गाली नगरिकन उसको पसल चल्नेवाला छैन, उसको राजनीति बिक्नेवाला छैन। तर भन्ने बेला चाहिँ के भने हामी सरबारा वर्गको लागि गरेको भन्ने अनि त्यही सरबारा वर्गको लागि बन्द गर्दाखेरि पनि 3 करोडको गाडीमा सर्र जुलुस अवलोकन गर्न जानेहरू चाहिँ कपुतन्त्रका हिमायती हुन्। नेपालको अधिकांश समस्याको जड नै यही कपुतन्त्र हो। बाहिर बुर्जुवा शिक्षाको गाली गर्दै बस्छ, आफ्नो छोराछोरी सबभन्दा महँगो प्राइभेट स्कुलमा पढेर हुन्छ। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र सबै राज्य केन्द्रित हुनुपर्छ भन्छ, उसको सबभन्दा बढी लगानी कहाँ हुन्छ? महँगो कलेजमा हुन्छ, महँगो हस्पिटलमा उसैको लगानी हुन्छ। हो, यो कपुतन्त्र हो। यो कम्युनिस्ट मात्रै पुँजीवादी मात्रै भइदिए भए, यदि कम्युनिस्ट भइदिए त कम्तीमा पनि रसिया जस्तो बराबर भइन्थ्यो होला नि त। कति पावरफुल थियो रसिया, सोभियत सङ्घ, यति हुन्थ्यो होला। पुँजीवादी मात्रै भइदिए त आज अमेरिका जस्तो हुन्थ्यो होला, कुरै सकिन्थ्यो। तर ती दुईटाको निकृष्ट घालमेल, निकृष्ट उदाहरण, घालमेल, एकदम बिखालु घालमेल के नराम्रो चिज मिलेर भनेको। तपाईँहरूले चाहिँ वेद र विज्ञान भन्नुहुन्छ नि, त्यो चाहिँ के हो? वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान भन्छौँ। यो अहिलेसम्म के भयो भन्दा विज्ञान चाहिँ अहिले पनि नेपालमा कतिपय अभियन्ताहरूको हेर्ने हो भने अथवा धर्मगुरुहरूको कुरा गर्ने हो भने विज्ञान भनिएन भने त समाजमा पचिन्नै क्या हो भनेर छ्वास्छ विज्ञानको कुरा गरिदिन्छन्, होइन? जे पनि विज्ञान सम्बद्ध छ, अध्यात्म पनि विज्ञान सम्बद्ध छ भनिदिनुपर्छ। त्यो भनिदिने हो। युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारी, जसको म शिष्य हुँ, उहाँले चाहिँ उहाँको दृष्टिकोण नै वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान भन्ने हो। र विज्ञान र धर्मको आफ्नो क्षेत्रमा बिल्कुल एकदमै महत्त्व छ भनेर उहाँले सातत्य अर्थात् कन्टिन्युमको नियम नै ल्याएर उहाँले जुन खालको अङ्गीकार गर्नुभएको छ र नेपाली समाजलाई दिनुभएको छ, त्यो चाहिँ नेपाली समाजबाट सुरु भएको निकै ठुलो कुरा हो। यसलाई हामीले प्रवर्धन गर्न सकेको खण्डमा भोलि विज्ञानको पनि हामीले स्वामित्व लिन सक्छौँ, धर्मको पनि स्वामित्व लिन सक्छौँ। विशेष गरी अब यसको सुरुवात भनेको शिक्षामा लर्ड म्याकेलेको प्रसङ्ग आउला, होइन, देखि लिएर राज्य अर्थतन्त्र व्यवस्थामा इन्डियामा अथवा तत्कालीन भारतमा चाहिँ इस्ट इन्डिया कम्पनी मार्फतको प्रवेश होला। अब आजका दिनमा चाहिँ त्यो पाठ्यक्रममा, शैक्षिक क्रियाकलापमा, शैक्षिक गतिविधिदेखि लिएर अघि खानपानदेखि लिएर सबै कुरामा आइसक्यो। यो कुरालाई चर्को रूपमा डटेर यसलाई इन्कार गरेर यसलाई प्रतिशोध साधेर मात्रै त हुँदैन। प्रतिशोधले त मान्छेलाई झनै उग्र बनाउँछ, विवेकीबाट आवेगी बनाउँछ, चेतनाबाट उत्तेजना बनाउँछ। तर साँच्चै रूपमा यो ठिक रहेछ। म यो धरतीमा यो हाम्रो नेपालका लागि मात्रै होइन, संसारभरिका जुनसुकै मानिसका लागि यी फरक भाषा बोल्ने किन भए, फरक धर्म मान्ने किन भए, फरक आस्था राख्ने किन भए, फरक विश्वास र फरक मान्यता किन भए, मेरो फरकभित्रको प्रारब्धको यदि विश्वास छ भने म किन यही ठाउँमा जन्मिएँ, यिनै मातापिता, यही धरती, यही माटो, यही ठाउँ भन्ने, अथवा प्रारब्ध भएन भने पनि संयोगै मानोस्, प्रकृतिकै खेल माने पनि त्यत्तिकै त यहाँ म जन्मिया छैन नि। त्यसैले यो प्रतिको मेरो अनुराग हुनुपर्छ भन्ने कुरा यसरी आदर्शको गफ मात्रै होइन, व्यवहारमै त्यो प्रवर्धन हुने बाटो चाहिँ के त? अब सुरुमा शिक्षाबाटै तपाईँ प्रवेश गर्नुभयो। शिक्षा नै पहिलो खुड्किलो हो जुन मेकालेको कुरा गर्नुभयो। अब यसको विकल्प के त? नेपाललाई अगाडि लैजाने, नेपालको सभ्यता संस्कृति सापेक्ष र तपाईँले अघि जुन व्याख्या गर्नुभएको कुरा छ, मेरो प्रारब्ध के, मेरो पुरुषार्थ के, त्यसलाई एकदम उसले गर्नको लागि, अवलम्बन गर्नको लागि, ल्याउनको लागि सबभन्दा पहिला शिक्षामा परिवर्तन आवश्यक छ। शिक्षामा के ल्याउनु आवश्यक छ भन्दा अहिले जुन मेकालेको कुराको विकल्प अथवा हाम्रो आफ्नो रूप के त भन्दा हामीले गुरुकुलीय आधुनिक गुरुकुलीय शिक्षाको परिकल्पना गरिरहेका छौँ। पहिला हुन्थ्यो, अब त्यसमा त्यो बेलामा तत्कालीन आवश्यकता पूर्ति गर्नको लागि भएको थियो भने अब अहिले आवश्यकता पूर्ति गर्नको लागि हामीले गुरुकुल ल्याउनुपर्छ, गुरुकुली शिक्षा हुनुपर्छ। गुरुकुली शिक्षामा के हुन्छ? आविष्कार, अनुसन्धान, नवाचार, नैतिकता, यो चारवटा कुरा हो। अनि जब तपाईँका विद्यार्थीहरूले हामी स्कुलमा गएर घोकाउने, रटाउने, त्यही 3 घन्टामा उत्तर दिने, अनि त्यतिमै जाँच दिने, त्यो पाठ्यक्रम पनि विदेशी, अनि उसको लागि दाता पनि विदेशी, उसकै स्वार्थअनुसार कोर्स कन्टेन्ट डिजाइन गर्ने, त्यो खालको रटान गऱ्यो भने हामी विदेशी गुलाम बाहेक केही पनि बन्दैनौँ। तर जब हामीले आफ्नो आधुनिक गुरुकुलमा आधारित रहेर अनुसन्धान, आविष्कार, नवाचार र नैतिकता, यो चारवटा कुरा मिसिएको शिक्षा प्रणाली अवलम्बन गर्छौँ नि, त्यसपछि तपाईँले नैतिकतामा आउँछ। यो मुख्यतः तपाईँले अहिले चर्चा गर्नुभएको कुरो, म यहाँ किन जन्मेँ र मेरो यो विश्वप्रति मेरो दायित्व के भनेर त्यो व्यक्तिलाई यदि वसुधैव कुटुम्बकम, होइन, सर्वे भवन्तु सुखिन, यस्ता आदर्श वाक्यहरूले
पोषित पल्लवित गर्दै जाने हो भने त्यो विद्यार्थी ढिलो चाँडो गएर विश्व कल्याण गर्नको लागि अल्बर्ट आइन्स्टाइनले विश्वको कल्याण गरे हो नि, स्टेफन हकिन्सले विश्वकै कल्याण गरे हो नि, उसले जुन ज्ञान सिर्जना गरे त्यो ज्ञान त संसारले पाइरहेको छ। त्यस्तै ज्ञान सिर्जना गर्ने नेपालमा पनि हुनसक्छ। फरक अब यसमा हामीले भन्न सक्ने कुरा के हो भने एलन मस्कले जसरी स्पेसक्राफ्टलाई लिएर जान नसक्लान्, हामी नसकौँला, प्रविधिमा त्यति दक्ष नहौँला, तर हामीले कल्पना त गर्न सक्थ्यौँ नि कि एलन मस्कले के गर्यो भन्दा गएको रकेट फर्केर ल्याउँदाखेरि समुद्रमा झार्नुपर्छ, टुक्रा टुक्रा हुन्छ, खर्च बढी लाग्छ, बरु यसलाई सेफ ल्यान्डिङ गराउन सक्यो भने त खर्च बचिँदो रहेछ नि त भनेर उसले कल्पना नै गरिदियो, बाँकी त इन्जिनियरले बनायो। त्यो कल्पना गर्ने क्षमता, त्यो ल्याकत पनि हामी विद्यार्थी, नेपालका विद्यार्थीमा नरहनु भनेको यो आजको लज्जास्पद अवस्था हो। त्यो कम्तीमा कल्पनाको रुझान हुन सक्ने त्यो खालको विद्यार्थी कसरी बनाउन सकिन्छ भन्दा आविष्कार, अनुसन्धान, नवाचार र नैतिकता, यो खालको शिक्षा हो। त्यसपछि ऊ भौतिक, मानसिक, आध्यात्मिक तिनै तहमा सोच्न सक्छ। अब हामीले परिकल्पना गरेको अवस्था, अर्थतन्त्रको कुरा र शिक्षा कसरी जोडिन्छ भन्दा आज अवस्था कस्तो भने तपाईँ हामीले यहाँ बसेर अमेरिकामा घर प्रिन्ट गर्न सक्ने अवस्था आएको छ कि छैन? 3D प्रिन्टिङ भनेर तपाईँले मैले यहाँ बसेर डिजाइन गरेँ भने अमेरिकामा प्रिन्ट हुन्छ हो। त्यस्तो अवस्था 3D प्रिन्टिङ अवस्था आइसकेको छ भने स्रोत साधन उहीँको प्रयोग हुन्छ तर दिमाग यहाँको प्रयोग हुन्छ भनेर हामीले नेपालका मानव संसाधनलाई, हरेक विद्यार्थीलाई एकदम कल्पनाको ठुलो ठुलो उडान भर्न सक्ने र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्ने यो पनि के हुन्छ? यो अवधारणालाई तपाईँहरूले चाहिँ कौटिल्य, चाणक्य जे भनौँ, उनलाई अर्थशास्त्रमा एउटा रूपमा, राजनीतिमा अर्को रूपमा, कूटनीतिमा अर्को नामले चिनिन्छ, ती कौटल्यले लेखेको, परिभाषित गरेको राष्ट्र राज्यभन्दा 2000 वर्ष पछाडिको, अझ 2300 वर्ष पछाडिको चाहिँ मौलिक किसिमको एउटा रचना भन्नुभएको छ नि। अब यो विडम्बनाको कुरो के भयो भने 2300 वर्षसम्म यो ठाउँमा खाली नै रहेछ। युगद्रष्टा गुरुले राज्य राष्ट्र सिद्धान्तको अभिनिर्माण गर्नुभयो, त्यो पनि सहरी र दर्शनमा टेकेर, हिन्दू, बौद्ध, बौद्ध, जैन, किराँत यसको ग्रन्थमा आधारित रहेर। अहिलेको विश्व के भइदियो भन्दा पहिला त फरक फरक ठाउँमा थियो होला, एकअर्काको सम्पर्कै हुँदैन थियो। अब अहिले एउटै देशमा, एउटै स्थानमा, एउटै वडामा विविध भाषा, धर्म, संस्कृति, परम्पराका मान्छेहरू आएका छन्। अब त्यहाँ बीच द्वन्द्व हुने सम्भावना बढी छ। अब त्यो द्वन्द्व कथम कदाचित भएको खण्डमा यो नेपालमा मात्रै होइन, राज्य राष्ट्रमा हेर्नुभयो भने तपाईँले 300 वटा जति विद्रोही समूहको लिस्ट भेट्नुहुन्छ। ती द्वन्द्व मचाउन सक्नेलाई एकदम सहज समाधान दिनु पनि एउटा हुन्छ नि, अहिंसाको लागि युगद्रष्टाले गर्नुभएको ठुलो काम मध्येको एउटा हो। राज्य राष्ट्र भनेको के हो? साधारण भाषा भन्दाखेरि तपाईँको भाषा फरक होला, जात फरक होला, धर्म, संस्कृति, परम्परा फरक होला, तर तपाईँको राष्ट्रियता भनेको नेपाली हो। त्यो किन भन्दा हामी नेपाल नाम गरेको राज्यमा बस्छौँ। अब कौटिल्यले ऊ बेलामा अर्थशास्त्र लेखिसकेपछि जुन यो हिम्मत खण्ड क्षेत्रमा अथवा भारतवर्षीय क्षेत्रमा त्यो खालका ठुला समस्या आएनन् होला, त्यही भएर कयौँ अन्य सिद्धान्तहरू जुन पदार्पण हुन सक्थे त्यो भएन। तर अब अहिले समस्या के आइसक्यो भन्दा भर्खरै ब्रेक्जिट भएको छ, क्याटालोनिया टुक्रिसकेको छ, ठाउँ ठाउँमा यो खालको आवाजहरू देखिन्छ। नेपालमा सिकेर आउट भन्नेले त ठाउँ ठाउँमा गएर जनमत सङ्ग्रह, मिनी जनमत सङ्ग्रह गराएकै हो टुक्राउनको लागि। यो समस्या विश्वभरि देखिसकेपछि युगद्रष्टा गुरुको गहन अध्ययनले एउटा थिग्रिने मौका पायो। त्यो भनेको राज्य राष्ट्र सिद्धान्त हो। अबको विश्व राज्य राष्ट्र सिद्धान्तमा आधारित रहेर चलेन भनेदेखि हेर्दै गर्नु, रुवान्डाको केसमा जुन गरिएको छ त्यसमा हुतु तुत्सीको मात्रै कुरा थियो भने अबको विश्वमा संसारका हरेक देश, कुनै पनि देशमा खाली हुँदैन, नेपालमा त जो वडासम्म पुग्छ त्यो तहको द्वन्द्व मच्चिने सम्भावना देखिन्छ। त्यो कसरी सम्भव छ? अब यहाँ इन्डिया आफै तरङ्गले अगाडि बढिरहेको छ, चीन आफै तरङ्गले। अब यी दुईटाका खिचातानीमा नेपालको पार्टी टुक्रिएको हामीले देखिरहेका छौँ। कतिलाई थाहा होला नहोला, हामी भित्री रूपमा बुझिरहेका मान्छेलाई थाहा छ। इन्डिया र चीनका खिचातानीमा को कतिपट्टि जाने भनेर यो प्रतिस्पर्धा गर्ने क्रममा पार्टी टुक्रेको छ भने यो पार्टी टुक्रिने मात्रै होइन, वडा टुक्रिन्छ, यहाँ हरेक व्यक्तिको सम्बन्ध टुक्रिन्छ, मारामारको अवस्था आउँछ। त्यसलाई सहज व्यवस्थापन गर्दै जात, भाषा, धर्म, संस्कृति, परम्परा भनेको सांस्कृतिक विविधता हो, त्यो सांस्कृतिक पहिचानको रूपमा हुन्छ। राजनीति चाहिँ कहिले पनि जन्मैको आधारमा प्राप्त विशेषताको आधारमा गर्नुहुन्न भनेर हामीले हरेक जनतालाई सिकाउने बित्तिकै अहिले त मैथिली, भोजपुरी, नेपाली र नेवारीमा आएको छ। अङ्ग्रेजी भाषामा आउने बित्तिकै त्यसको तरङ्ग अर्कै हुन्छ। चीन र इन्डियामा त योसँग सम्बन्धित रहेर कति छलफल भइरहेको छ भने त योभन्दा अगाडिको कार्यक्रममा तपाईँको भएकै छ। तपाईँहरूले कल्पना गरेको समाज अथवा राजनीति चाहिँ कस्तो? तपाईँहरू हावी हुनुभयो भने, तपाईँ कार्यकारी प्रमुख हुनुभयो भने तपाईँले गर्ने कुरा के
होइन, किनभने भन्नलाई, नारा लगाउनलाई अथवा अरूलाई उछितो काट्न त सजिलो छ, तर आफूले गर्दाखेरि शिक्षा, स्वास्थ्यदेखि लिएर परराष्ट्र, अर्थतन्त्र जे अवयव हुन्छन्, संस्कृति, यी देशका के विषयमा के गर्नुहुन्छ एउटा, र नभए पनि तपाईँहरूले परिकल्पना गर्नुभएको नेपाल अथवा विश्व चाहिँ कस्तो? हामीले कल्पना गरिरहेको विश्व भनेको वैज्ञानिक सत्ययुग भन्छौँ, त्यो शब्दले धेरै कुरा नबुझौला, तर यसको व्याख्या गर्दाखेरि कम्तीमा पनि आधारभूत मानवीय आवश्यकताको परिपूर्ति नगरिकनै कोही व्यक्ति मर्न नपरोस् र ऊ जन्मिसक्यो धर्मको परिधिमा रहेर, कानुनको परिधिमा रहेर उसले पुरुषार्थ गरेर संसारको सबभन्दा धनी बन्न सक्ने व्यक्ति पनि निर्माण होस्। यहाँ कस्तो भयो भने गरिबले खाना पाउनुपर्छ भन्दै भन्दै धनीलाई गाली गरी प्रवृत्ति धेरै भयो। अब हामी के गर्नुपर्छ भन्दा छोटो अम्लालाई लामो बनाउन, लामो हाम्रो काटेर गाँच्नुपर्छ, त्यो खालको मान्यता भयो भने हामी के भन्छौँ भन्दा कम्ती पनि मानवीय आवश्यकता, शिक्षा, स्वास्थ्य, खाद्यान्न यी क्षेत्रहरूमा कम्तीमा त्यो आधारभूत आवश्यकता पूर्ति नगरिकनै मर्नुपर्ने अवस्था नरहोस्। आफ्नो संस्कृति, आफ्नो पहिचानमा गर्वका साथी ठोकेर अवलम्बन गर्दै म पनि विश्वको वैश्विक नागरिक हुँ भन्ने अवस्था आओस् र अन्तमा उसले किन पुरुषार्थ गर्ने, म पुरुषार्थ गरेर यो विश्वलाई के गर्न सक्छु, के देखाउन सक्छु भनेर ऊ पुरुषार्थ गर्नलाई पनि उसले आफ्नो मार्ग के छ त्यसमा जान सकोस्, हामी त्यसमा प्रवर्धन गर्छौँ। त्यो खालको हाम्रो कल्पना हो। अब त्यसलाई प्राप्त गर्नको लागि पनि विभिन्न सोपानहरू छन्। त्यो सोपानमा कथम कदाचित म चाहिँ प्रधानमन्त्री भयो भने के हुन्छ, सुन्दा नमिठो लाग्छ, भावना हामीमा पनि छ, तपाईँमा पनि होला, अन्य दर्शकमा पनि होलान्। 5-7 हजारजना अहिलेका जुन कर्मचारी तहका राजनीतिक दलका यी नेताहरू जो देशलाई चुसेर आफ्नो जुन महल ठडाइरहेका छन् नि, तिनलाई च्याप्प समातेर तेरै कारणले गर्दाखेरि आज यो राज्यको यो अवस्था भएको हो किन भनेर त्यसलाई च्याप्प समातेर 5-7 हजारजनालाई थुनेर उसको त्यो जन्मकैद गराएर त्यसको सम्पत्ति छानबिन गराएर नथुनेसम्म म कार्यकारी भएपछिको मेरो कार्यक्रम त्यसपछि शपथ पनि सुरु नहुने अवस्था हुन्छ। यद्यपि त्यसमा कानुनी कुरा होला। पहिलो कुरो त्यो। दोस्रो कुरो, अब हामीले के गरिरहेछौँ त अहिले किन यसरी बोलिरहेका छौँ? के हामीले राज्य राष्ट्र पुस्तक मात्रै लिएर यो नै समाधान हो भनेर? निश्चय नै अब हामी सफल हुन्छौँ यसमा दुई मत छैन। किनभने कुनै पनि सफल हुनको लागि मुख्यतः 3टा कुरा हुन्छन्। एउटा त्यसका गुरु हुन्छन्, युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारी, उहाँ प्रकाण्ड विद्वान हुन्छ, भौतिक मानसिक आध्यात्मिक तिनै तहको गुरु हुन्छ। दोस्रो, हामीसँग सिद्धान्त छ, तयार भएको राज्य राष्ट्र सिद्धान्त छ, यही सिद्धान्तको आधारमा अबको विश्व चल्नै पर्छ दावा गरिरहेछौँ। तेस्रो, हामीले के कल्पना गरेछौँ? सानातिना लक्ष्य, हामी सरकारमा आएपछि सडक टाल्छौँ, यो सरसफाइमा विशेष ध्यान दिन्छौँ, 3-4वटा कुर्सी ल्याएपछि हामी पनि चिच्याउँछौँ सन्तकर भनेको छैनौँ। हामीले वैज्ञानिक सत्ययुग आउन सक्छ, त्यसको लागि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, संहिताको सम्बन्ध यसको आधारमा आउन सक्छ, समाज विकास हुनसक्छ, स्थितिगतात्मक प्रगतिवाद हुनुपर्छ भने यसरी ठोक्वाका साथ भनेको छ। त्यसकारण यो ढिलो चाँडोको कुरो सफल हुने ग्यारेन्टी छ एउटा कुरो। अब हामी त्यो सफल भइसकेपछि हामी पुगिसकेपछि गर्छौँ के त भन्दा अहिले हामीले के गरेका छौँ नि, हरेक क्षेत्रको भिजन डकुमेन्ट बनाएर बसिरहेछौँ। छुवाछुतलाई हटाउनलाई के गर्ने भने हामीले वंशियार र अंशियारको नीति अख्तियार गरेर त्यससँग विभिन्न छुवाछुत विरोधी अभियन्ताहरूसँग बसेर हामीले भिजन डकुमेन्ट तयार गरिसकेका छौँ। हरेक शिक्षा कस्तो हुने, कृषि कस्तो हुने भनेर हामीले योसँग सम्बन्धित व्यक्तिहरूसँग बसेर हामीले हाम्रो भिजन डकुमेन्ट बनाइसकेका छौँ। माओवादीले पनि लडायो, तत्कालीन राज्य सत्तालाई लडाउन खोज्यो, बहुदलको नाममा पञ्चायत लडाइयो, तर त्यहाँ पुगेपछि गर्ने के भन्ने उनीहरूलाई थाहा थिएन, आज पनि थाहा छैन। प्रचण्ड भोलि गएर पदमा पुग्यो भने के गर्ने भने उसलाई पनि थाहा छैन। केपी ओली संसद पुनर्स्थापना भयो भने के गर्छौँ उसलाई पनि थाहा छैन। शेरबहादुर देउवालाई पनि थाहा छैन। भने हामी युवाहरू, मौलिक जर्किलो पार्टीका युवाहरू हरेक क्षेत्रमा हामी के गर्न सक्छौँ भनेर एक विषयको भिजन डकुमेन्ट लिएर बसेका छौँ। चेक जाँच गर्ने मौका दिने आम नेपाली जनताको काम हो। हस्, सबभन्दा प्रेरणादायी कुरा त के हो भने तपाईँ युरोपमा 10-12 वर्ष बसेर कि त त्यहाँ बसेर उतै पलायन हुन्थ्यो, कि त आएर के गर्थ्यो भन्दाखेरि त्यस्तो समाज पो आदर्श समाज त, समतामूलक समाज, त्यो पो लोकतन्त्र, त्यो पो मानवाधिकारको मसिया भन्ने ठाउँ त, त्यहाँबाट सिक्नु पर्यो भनेर भनिन्थ्यो। तर त्यसका गुण र दोषलाई केलाएर पर्गेलेर अनि यसका राम्रा पक्ष यसका नराम्रा पक्ष खास त आफू जहाँ जन्मियो त्यो पो प्रधान रहेछ। फेरि अरू जस्तो नेपालमा जन्मियो नेपाल स्वर्गको टुक्रा हो, नेपाल नै अद्वितीय छ भन्ने पनि होइन, जहाँ जन्मियो त्यो अद्वितीय हो भन्ने होइन। हजुर, यो विश्वमा अहिले जुन समस्या देखिएको छ ठुलो समस्या छ। कतिपयलाई लाग्दैन यो फेरि यो आफ्नो मत भजाउनको लागि मात्रै समस्या देखाइएको हो कि भन्ने पनि छन्। अब अहिले संसारमा जुन खालको परिस्थिति देखेको छ, नेपाल पनि
रहला नरहला यो बहुत चिन्ताजनक कुरो हो। हाम्रो त प्रक्षेपण के छ भने दक्षिण एसियाको यो भू राजनीति परिवर्तन हुँदैछ, यहाँका सीमारेखा परिवर्तन हुने सम्भावना छन्। यो ठुलो खिचातानीमा ठुलो रूखको सहारा लिएन भने हरेक बोट पनि उही त हुने, हरेक बुट्यान पनि उही त हुने भन्न थालियो भने त्यसले कहाँ बगार लान्छ थाहा छैन। त्यही भएर ठुलो आँधीबेहरी आउँदाखेरि ठुलो रुखको सहारामा बस्नु नै बुद्धिमत्ता हुन्छ। त्यसकारण हामीले युगद्रष्टा गुरुले अभिनिर्माण गर्नुभएको एउटा ठुलो सहारा पाएका छौँ। यसैले हो नेपाललाई अगाडि लाने। अलिअलि आदर्श जस्तो, अलिअलि स्वैरिम कल्पना जस्तो, अलिअलि अतिरिक्त अनुराग र नतमस्तकता जस्तो पनि, तर पनि त्यो नयाँ सिराबाट आएको नयाँ विचार भएका कारणले त्यो एउटा स्तुत्य होस् नहोस् तर श्रवण योग्य छ। समय संवादका लागि धन्यवाद यहाँलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मौलिक जरकिलो पार्टीका अध्यक्ष सुशील गौतम। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। It's an AP1 presentation.